युवा ऊर्जाको खानी हैन र हो कि नै हो हजुर ऊर्जाको खानी त्यो ऊर्जालाई निकाल्ने भने त यदि निकाल्यो भने त्यो युवाले के गर्न सक्छ देश बदल्न सक्छ तर अहिले के भइरहेको छ त्यो ऊर्जा खेर गएको छ कहीं न कहीं तो पोखिन्छ तर गलत ठाउँमा गएर पोखिएको छ त्यसैले युवा जोश र जागरणको खानी हो यसलाई सही ठाउँमा प्रयोग गरौ र समृद्धि कसरी हासिल गर्ने त समृद्धि हासिल गर्नको लागि युवामा सबैभन्दा पहिला सकारात्मक सोचको विकास हुनुपर्छ हामी सोच बदलौ देश आफै बदलिन्छ कुन चोकमा केटीहरू हिँड्छन् भनेर जिब्रो तिखारेर हिँड्ने युवा हामी अनि चाहिँ समृद्धिको कुरा गरेर हुन्छ बाहुबलीले कटप्पालाई किन मार्यो भन्ने उत्सुकता हाम्रो मनमा हुन्छ तर कहिले हुँदैन निर्वाचन समयमा गराउन सक्छन् कि सक्दैनन् निर्वाचनमा कस्तो नेता हुन्छ भनेर महसुस जीवाले आज आएर समृद्धिको कुरा गर्न सक्छ र हाम्रो देशमा अझै युवामा समृद्धिको लहर किन छाएको छैन भन्दा हामीमा आफूमा कन्फिडेन्स छाएको छैन हामीले आफूलाई विश्वास गरेको छैनौँ हे युवा हो हजुरहरूलाई अपिल छ मेरो आफूले आफूलाई विश्वास गर्नुहोस् किनकि तपाईँ ढल्न लाग्नु भयो भने यो देश आफै ढल्न लिन्छ यो देश अरूको भइजान्छ हामी त यहाँको उनीहरूको गठपुतली मात्र हुन्छौँ अनि अर्को कुरा तपाईँ कस सबैको कुरा सुन्नुहोस् तर निर्णय आफ्नो लिनुहोस् डोन्ट लेट द नोइज अफ अदर्स ओपिनियन ड्रन आउट योर ओन इनर भोइस स्टिभ जब्सले भन्नुभएको थियो अरूको हल्लाले चाहिँ तपाईँको आफ्नो अन्तर्हृदयको भावनालाई छिर्न नदिनुहोस् र अर्को कुरा आफ्नो भ्यालु तपाईँको महत्त्व तपाईँले बुझ्नुपर्छ यहाँ कोही क्यालकुलेटर लिएर बसेको छैन तपाईँको भ्यालु पत्ता लगाउनको लागि आफै बुझ्नुहोस् आफै गर्नुहोस् र अन्तिम यही भन्न चाहन्छु सोच बदल्नु युवा हो देश आफै बदलिन्छ हामीले नै बदल्यो नि हामीले नगरे कसले गर्छ त होइन र हामीले नगरे कसले गर्छ अहिले नगरे कहिले गर्ने हो त्यसैले यही दक्ष चित्त भएर लागौ सबैले आफ्नो ठाउँबाट सबैले आफ्नो ठाउँबाट आफ्नो हुन सक्ने सबै काम गरौँ किनकि द सन्स रेज डजन्ट बर्न अन्टिल ब्रट टु इन फोकस भन्छ कि त्यसैले जे काम गर्नुहुन्छ फोकस भएर लाग्नुहोस् आफ्नो ठाउँबाट लाग्नुहोस् नेतृत्व गर्छु नेता बन्छु चुनावमा उठ्छु भन्नु पर्दैन जे गर्नुहुन्छ राम्रोसित गर्नुहोस् त्यसै देश भन्छ तपाईँ राम्रो हुनुहुन्छ ऊ राम्रो हुन्छ म राम्रो हुन्छ देश राम्रो भन्छ हस्पिटलज्यू आदरणीय यस कार्यक्रमका सहोदय उपाध्यक्षज्यू प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिहरू निष्पक्ष निर्णयका निम्ति मञ्चमा आसीन निर्धारित मण्डल समय सूचक महोदय उपस्थित सबै सबैमा नमस्कार यो विशेष कार्यक्रममा विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने मौका दिनुभएकोमा आयोजकप्रति सहृदय आभारका शब्द गुच्छा व्यक्त गर्न चाहन्छु र आजको विषय समृद्धिका लागि युवामा आफ्ना तर्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु युवा यस्तो ज्वालामुखी हो जससँगको क्षमता सीप र शक्तिले सकारात्मक परिवर्तन र परिष्कृतका जस्ता सुकै कठोर पहाड पनि सहजै विस्फोट गर्न सक्छ धरती काँप्दा कान थाप्ने धरती रुँदा आँसु थाम्ने र धरतीलाई चोट लाग्दा मलम लगाउने युवा साँच्चै वास्तवमा असङ्ख्य जोस जाँगर र दृढ आत्मविश्वासका पर्याय हुन् सीताराम कट्टेल धुर्मुस कुन्दना घिमिरे सुन्तरी दिनेश कुमार तामाङ जस्ता युवाले देखाएको साहस र प्राप्त सफलताले युवा शक्तिको क्षमतालाई मजाले उजागर गरेको प्रश्न हुन्छ हरेक देशको विकासमा युवा पङ्क्तिको भूमिकालाई कसैले नकार्न सक्दैन सपनालाई वास्तविकतामा बदल्न सक्ने युवा क्षमताले हामीले सोचेको आर्थिक क्रान्ति औद्योगिक क्रान्ति र कृषि क्रान्तिका सम्वाहक हुन् बेरीतिलाई अन्त्य गर्न समाजलाई विकसित मार्गमा अघि बढाउन म भन्छु छाती ठोकेरै भन्छु म जस्ता युवाको अतुलनीय योगदान छ होइन र महोदय यो कुनै मनगढन्ते अभिव्यक्ति होइन अनि कल्पित भनाइ पनि होइन आज जहाँसुकै जे भएको छ त्यसको पछाडि युवा शक्तिको प्रयासलाई नकार्न सकिँदैन
जसिस आफैले पनि युवा शक्तिको क्षमतालाई पहिलाउँदै यो किसिमको कार्यक्रम गर्यो र हामीलाई अघि बढ्न होसायो यसका पछाडि पनि पक्कै पनि युवा शक्तिमा सबैको विश्वास छ भन्ने प्रष्ट हुन्छ एचिवस कलेजमा अध्ययनरत विद्यार्थी म सुशील भण्डारीको तर्फबाट न्यानो अभिवादन कृपया स्वीकार दिनु होला बुटोल जेसिसद्वारा आयोजित यस कार्यक्रममा सहभागी हुने सुनौलो अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम आयोजकप्रति धेरै नै आभारी छु समृद्धिका लागि युवा आखिर के हो त समृद्धि समृद्धि त्यो परिवर्तन हो त्यो पनि सकारात्मक परिवर्तन अनि सर्वाङ्गीण विकास हरेक देशको समृद्धिको लागि त्यहाँ रहेका जनताको भूमिका अहम हुन्छ भने त्यसैमाथि पनि युवाको भूमिका अझ विशिष्ट रहेको हुन्छ सभाध्यक्ष महोदय युवावर्गमा जोस जाँगर र अथाह शक्ति रहेको हुन्छ भने उनीहरू शारीरिक र मानसिक रूपमा पनि उत्तिकै सबल भएका हुन्छन् युवाहरूमा भएको त्यो ज्ञान सिप र जोस जाँगरलाई प्रयोग गरेकै कारण आज कैयौँ राष्ट्रहरू सक्षम भएका उदाहरण हामीसँग नभएका होइनन् जुन राष्ट्रले युवामा भएको जोस जाँगर ज्ञानलाई प्रयोग गर्छ त्यो राष्ट्र पक्कै पनि समृद्धिको मार्गतर्फ लम्केको हुन्छ युवा वर्ग भनेको त्यस्तो वर्ग हो जसमा युद्धले ध्वस्त पारेको राष्ट्रलाई सपार्ने नदीले उजाड पारेको बस्तीलाई नवनिर्माण गर्ने भूकम्पले खण्डहर पारेको गाउँ बस्तीलाई पुनर्निर्माण गर्ने अथवा शक्ति रहेको हुन्छ युवा वर्गको परिश्रममा मोती फुलाउन सक्ने ज्योति चम्काउन सक्ने सामर्थ्य रहेको हुन्छ भने युवा वर्गका कर्मशील बाखुराहरूमा पृथ्वीलाई समृद्ध पार्ने क्षमता रहेको हुन्छ भने उनीहरूका प्रगतिशील पाइलाहरूमा ब्रह्माण्ड नै फन्को मार्ने सामर्थ्य रहेको हुन्छ युवा वर्गलाई युवा वर्गमा भएको जोस र जाँगरलाई प्रोत्साहन र सम्मान राष्ट्रकवि माधव प्रसाद घिमिरेले नवयुवक कविता मार्फत पनि गरेका हुन्छन् गरेका छन् जुन देशमा युवाहरूमा नेतृत्वदायी भूमिका छ युवाहरू सक्रिय छन् त्यो देश र समाज न्याय जवाबदेहिता र पारदर्शिताको बाटोमा लम्किरहेको हुन्छ जुन देशमा युवाहरूलाई सक्रिय भूमिका प्रदान गरिएको हुन्छ त्यो राष्ट्र त्यो समाज नै प्रगतिको बाटोमा लम्किनेछ र त्यो नै समृद्धितर्फ जानेछ भन्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु हस्त धन्यवाद जय युवा जय देश आजको शीर्षक रहेको छ समृद्धिको लागि युवा के हो त समृद्धि के हो त युवा युवा भनेको त्यस्तो किसिमको एउटा बलियो आधार हो जसले देश राष्ट्र निर्माणको लागि एकदमै सहजताका साथ आफ्नो बलिदान दिन सक्छ युवा भनेको एउटा जवानीले नछाडेको तथा बुढ्यौलीले नछोडेको त्यस्तो बिचको उमेर हो युवा उमेर भनेको युवा अवस्था भनेको त्यस अवस्थामा जुनसुकै किसिमका कुराहरू पनि सजिलै निर्णय लिन सकिन्छ आत्मसातका साथ जुनसुकै कुराहरूको पनि विकास गर्न सकिन्छ अनि के हो त समृद्धि समृद्धि भनेको आर्थिक सामाजिक राजनैतिक तथा अन्य पक्षहरूको एउटा सकारात्मक विकास हो समृद्धि त्यो सकारात्मक विकास युक्त समृद्धि ल्याउनको लागि युवाको एकदमै आवश्यकता छ नेपालमा मात्र नभए विश्व समुदायमा पनि अनि हाम्रो देश नेपालको के कमजोरी छ अर्थात् हाम्रो देश नेपालका नेपाली युवाहरूको के कमजोरी छ त भन्दा आफ्नो देशमा प्लस टू पास गर्ने बित्तिकै विदेश गएर त्यो आफ्नो पसिना बगाउँछन् विदेश गएर कपडा धुन लगाउँदैनन् भाँडा माझ्न लगाउँदैनन् कि नाली साफ गर्न जस्तो एउटा निज काम गर्नुको लागि पनि लगाउँदैनन् तर हाम्रो देशमा ती बाँझो भएका थिए ती बाँझा खेतीहरू बाँझो तिनीहरूलाई छोडेर किसानको रूपमा एउटा असल किसानको रूपमा स्थापित हुनको लागि नेपालीलाई लाज लाग्छ कस्तो लाजमर्द कुरा हामी नेपाली युवाहरू बिच अनि हामी नेपाली युवाहरूलाई आफ्नो देशमा स्वरोजगार बनाउनको लागि राष्ट्रिय तथा सरकारी तथा गैर सरकारी रूपबाट सरकारी तथा गैर सरकारी तहबाट विभिन्न अवसरहरू ल्याइनु पर्दछ
विभिन्न अवसर ल्याइनु पर्छ ताकि तिनीहरूले आफ्नै देशमा केही गर्न सकुन् युवा भनेको त त्यस्तो हो जसले सत्तामा फुटाएर एउटा माटोमा परिणत गर्न सक्दछ त्यस्तो किसिमको साहस हुन्छ युवामा त्यस्तो किसिमको युवाहरू विदेशमा गएर हाम्रो देशका त्यस्ता किसिमका युवाहरूलाई विदेशीहरूले प्रयोग गरेर आफू एकदमै विकासको पाठतर्फ रुख भएका छन् कति सोझा कति लाटा हामी युवाहरू कति साह्रो सोझा हामी नेपालीहरू अनि अमेरिकामा भन्ने गर्दछ नि टाइम इज द मनी तर नेपालीले चाहिँ समयको कुनै पनि ख्याल गर्दैनन् कुनै पनि वास्ता गर्दैनन् समय भनेको एउटा पैसा नै हो थर्मुना पनि ठुलो कुरा समय हो समय भनेको फर्केर आउँदैन हामीहरू देश छ नि जुन युवा अवस्था यो हामीले बुढ्यौली अवस्थामा गएर कुनै पनि किसिमबाट पाउन सक्दैनौँ त्यस कारणले गर्दा हामीले यस युवा अवस्थाको सही ठाउँमा सदुपयोग गर्नुपर्दछ हामी जबसम्म हाम्रो विकास हुँदैन तबसम्म हाम्रो देशमा कुनै किसिमको समृद्धिमा आउन सक्दैन भन्दै मेरा शब्दहरू यही छ यही अन्त्य गर्न चाहन्छु हस् धन्यवाद आदरणीय यस कार्यक्रमका सर्वोदय सभापतिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू तथा मञ्चमा आसीन अन्य अतिथिगण लगायत मेरा सम्पूर्ण साथीहरूमा न्यानो न्यानो एवं शीतल अभिवादन म चन्दा पाठकको तर्फबाट म यसरी त्यो विगतको इतिहास आएपछि फेरि गुण चाहन्छु एवं एकपट्टि पुनः सम्झिन चाहन्छु सभापतिज्यू नेपालको एकीकरण हाम्रा 26 वर्षीय पृथ्वीनारायण शाहले गरेका थिए भने अझ कान्छो थिए भीमसेन थापा त्यहाँ बालबालिका पनि थिए त्यहाँ अभिभावक पनि थिए तर नेतृत्व थियो त केवल युवाको हातमा यसबाट नै प्रश्न हुन्छ युवा भनेको के हो त महोदय युवा भनेको सामान्य अर्थमा 18 वर्षदेखि 39 वर्षको उमेर समूहलाई नै युवा भनिन्छ तर म भन्छु युवा समूह र आवरणले छुट्याएर छुटिने चिज होइन युवा त सोच हो युवा परिकल्पना हो युवा दृढता हो युवा परिकल्पना हो मनमा आत्मविश्वास मस्तिष्कमा ताकत अनि जोस भएका जो कोही पनि युवा हुन् 40 डिग्री सेल्सियस तातो बालुवामा 27 वर्षीय चाल्ने रामबहादुर पनि एउटा युवा हो भने त्रिशुली नदीमा गुल्टी खोल्ने 57 वर्षीय इन्द्रबहादुर पनि युवा हो किनकि दुवैको मनमा आत्मविश्वास छ त्यसैले सभापतिज्यू युवा उमेर होइन युवा त विचार हो राष्ट्रको समृद्धि भनेको नै देशको विकास हो सभापतिज्यू हाम्रो देश एउटा विकासोन्मुख मुलुक हो जुन पछुवाको गतिमा अगाडि बढिरहेको छ जसको विकासको लागि युवाको खाँचो छ हाम्रा ताकत र मनमा मस्तिष्क भएका युवाहरूको खाँचो छ त्यसको लागि हामी युवाहरू अगाडि बढ्नुपर्छ देशको विकासका लागि अब जिम्मेवारी हाम्रो काँधमा आएको छ अब हामीले केही गर्नुपर्छ हाम्रो यो राष्ट्रको लागि तर एउटा विडम्बनाको कुरा के छ भने महोदय हाम्रो युवाहरूलाई देशको कुनै मतलबै छैन समृद्धिको कुनै मतलबै छैन अरब कमाउने सपना देखेर खाडी मुलुकहरूमा पुग्छन् अनि आफ्नो बारी बाटै राखेर कोरियातिर हामिन्छन् यो प्रबन्धनले गर्दा आज हाम्रो देश विकास हुन सकिरहेको छैन सभाध्यक्ष महोदय आज जुके बर्गले बनाएको फेसबुकले विश्व समूहलाई एउटा मुठुमा पारित गर्न सकेको छ भने म 20 वर्षीय चन्दा पाठकले किन अब राष्ट्रको समृद्धिका लागि अगाडि बढ्न सक्दिनँ यसको लागि मलाई चाहिन्छ नेतृत्व यसको लागि युवालाई चाहिन्छ अवसर हो युवालाई दिने अवसर नेतृत्व दियो भने युवाले पक्कै पनि देशको वार फेर्नेछन् अनि हाम्रो राष्ट्रलाई विकसित गर्नेछन् सभाध्यक्ष दिउँ तसर्थ म के भन्न चाहन्छु अब राष्ट्रको विकास भएन भनेर अगाडि बढ्नु भन्दा राष्ट्रलाई समृद्धिमा पुर्याउँ यति भन्दै मेरा शब्द यही अन्त्य गर्दछु जय युवा जय राष्ट्र जय युवा भनेको युनाइटेड नेसनका अनुसार 15 वर्षदेखि 24 वर्ष उमेर समूहको बिचकालाई युवा भन्ने गरिन्छ त्यस्तै गरी नेपाल 2010 नेसनल युथले युवालाई 16 वर्षदेखि 40 वर्ष उमेर समूह बिचकालाई युवा भनेर भनेको छ समृद्धि भनेको के त राजनैतिक आर्थिक सांस्कृतिक समग्र सर्वाङ्गीण विकासमै समृद्धि हो युवाहरू परिवर्तनका संवाहक हुन् यति मात्रै भनेर पुग्दैन मैले एउटा कोटेसन याद छ भारतका स्वर्गीय राष्ट्रपति अब्दुल कलामले भन्नुभएको थियो इफ यु वान्ट टु बी लाइक
like a son, you have to born like a son. Bhannu bhayeko thiyo. Rashtrako bikasko lagi, samriddhiko lagi. Yuvaharuma athakko khaanchō chha. Yuvaharuma sankalpako khaanchō chha. Tyō sankalpa sakaratmak sochko hunu pardacha. Tyasle आफूले विचार मान्ने साथीहरुकै लागि मान्य हुनु पर्दछ अहिले हाम्रो देशमा 2.90 अनइम्प्लॉयमेन्ट रेट छ यसको भागीदार नेपालका राजनीतिक नेताहरु मात्र हैनन् तपाई हामीहरु पनि हो तपाई हामीले के गरेर बसि गरेका छौं त के तपाई हामीहरु यो देशका नागरिक होइनौ अब नेतृत्व त हामीले गर्ने हो नि तपाई हामीहरु राजनीतिका ब्रेन भन्ने कि नेतृत्व गर्ने युवाहरु देशमा रोजगार पाएनन् विदेशमा गए त अब राष्ट्रले हामी युवाहरुले नेतृत्व गरेर कृषिमा अनुदान बढाउनु पर्यो ती जसले चाहिँ कृषि गर्न चाहन्छ जसले चाहिँ पेशा गर्न चाहन्छ त्यस्तालाई निशुल्क रूपमा चाहिँ पैसा दिएर चाहिँ समृद्धिको बाटोमा घुम्नलाई उन्मुख गर्न सकिन्छ मलाई याद छ युवा दिवस 12 अगस्तमा मनाइन्छ र यसले इराडिकेटिङ पोवर्टी एन्ड सस्टेनेबल कन्जम्पसन एन्ड प्रोडक्शन भनेर भनेको थियो र यस यही स्लोगनले मात्र पुग्दैन अब हामी युवाहरू हातमा हात कानमा कान मिलाएर समस्या लिएर हैन समस्याको समाधान लिएर समाजमा जानु पर्छ भन्दै मेरो आशा विचार हो यही हजुरहरु सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु स्वीकार गरिदिनु होला
युवा भनेका देशका मेरुदण्ड हुन् परिवर्तनका सूचक हुन् युवाले चाहे भने जस्ता जस्ता कार्य पनि गर्न सक्छन् हामीले देखेका छौं हाम्रो देशमा भएका परिवर्तनमा पनि युवाको महत्त्वपूर्ण हात रहेको छ हामीले हेर्न सक्छौं यही जेएसएसले गरेकै कार्यक्रम युवाहरुको संगठन यो युवाहरुले चाहे युवाहरुलाई अगाडि बढाउनका लागि कार्यक्रम गरे र युवाहरुको व्यक्तित्व विकास गर्नमा सफल पनि भए छ यो कार्यक्रम हामीले नै यहाँबाट धेरै सेवाहरु लिन सकेका धेरै गुणहरु लिन सकेका छौं हामीले यहाँबाट धेरै कुरा सिक्न सकेका छौं युवाले नै देशको विकास गर्ने हो हामीले इतिहासका पानामा पल्टाएर हेर्न सक्छौं देशको आर्थिक विकास र समृद्धिमा युवाले महत्त्वपूर्ण भूमिका खेलेका छन् देशको आर्थिक विकास गर्नलाई युवाहरुले धेरै प्रयत्न गरेका छन् युवाहरुले देशको सेवा गर्नलाई भनेर कठी कलम लिएर लेखेर मात्र हुँदैन आफू जागौ मैले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने भन्ने भाव आफूमा राखौ जब मात्र हुन्छ देश विकास आफूले गर्दैन अरूले गर्छ यसले गर्छ भन्ने आशमा बस्यौ भने कसैले पनि गर्दैन यहाँ युवाले नै गर्ने हो देशको विकास युवाले नै गराउने हो देशमा समृद्धि समृद्धि आर्थिक नेपालको आर्थिक विकास र समृद्धिमा युवाहरुको महत्त्वपूर्ण भाग अंग रहेको हुन्छ युवाहरुले नै देशको विकास गर्न सक्छन् युवाहरुले नै देशको देशलाई एउटा प्रगतिको बाटोतर्फ लैजान सक्छन् हामीले देख्न सक्छौं युवाहरुले हाम्रो देशमा आन्दोलनमा मात्र लगाइन्छ युवाहरुले गर्ने हरेक देशको आन्दोलन परिवर्तन गर्ने क्रममा युवाहरुलाई लगाइन्छ तर देशको बाटोतर्फ युवाहरुलाई अग्रसर गराइदिन आन्दोलन छोडेर युवाहरुलाई अब अरु कार्यमा लगाऊ आफू सचेत बनाऊ आफू सचेत नबन्दासम्म हामीले देशको विकास गर्न सक्दैनौ हामीले गरेनौ भने पछि गएर हामीले आफ्नो देशको रहेन जबसम्म जब हाम्रो देशको अस्तित्व रहेन तब हाम्रो अस्तित्व के नै रहन्छ र हाम्रो अस्तित्व रहेन हामीले विश्वमा नेपाली हुँ भनेर गर्व गर्न पाउँदैनौ त्यसैले आफ्नो अस्तित्व जपाउन बचाउनका लागि जागौ युवा देशको विकास गर्न सचेत बनी उठौ युवा धन्यवाद जय नेपाल सन्देश कार्यक्रमका सहअतिथिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरू र निर्णायक मण्डलमा रहनुभएका सम्पूर्ण मेरा मान्यवरहरू उपस्थित सम्पूर्ण साथीहरू र ग्यासमा विराजमान रहनुभएका लगायत उपस्थित सबै मेरा साथीहरूमा म मेरो तिलक राणाको तर्फदेखि हार्दिक अभिवादन नमन गर्न चाहन्छु नमस्कार युवा केवल भविष्यको युवा केवल भविष्यको कर्णधार मात्र होइन वर्तमानको साझेदार र हकदार पनि हो र त्यही होसको जोसलाई नेपाली माटोमा हामीले यदि जोड्न सकियो भने नेपाल बन्न सक्छ नेपाललाई समृद्ध देश बनाउन सकिन्छ किन सकिँदैन हामी नेपाली युवाहरूले नै अरबको खाडीमा गएर अरबको मरुभूमिहरूमा गएर देश बनाएका छौँ मरुभूमिलाई हामीले एउटा सहरमा रूपान्तरण गरेका छौँ भने हामीले किन आफ्नो देशलाई पसिना बगाउन सक्दैनौँ किन हामीले देशलाई समृद्ध बनाउन सक्दैनौँ सहमोडल सकिन्छ हामीले केवल त्यहाँनिर एउटा दृढ सङ्कल्प हुनु पर्यो सकारात्मक सोचाइ हुनु पर्यो र एउटा लगनशील हुनु पर्यो तपाईँ हामी सबैलाई थाहा छ कतिपय देशका युवाहरूले आकाशमा एरोप्लेन उडेको देखेर सरी आकाशमा चरा उडेको देखेर एरोप्लेन बनाए तर कतिपय देशका युवाहरूले आकाशमा चरा उडेको देखेर गुलेली बनाए सायद हामी पढ्छौँ अनुशासनको कुरा पनि धेरै महत्त्वपूर्ण छ भन्दछु मैले किनभने तपाईँ हामी सबैलाई थाहा छ रक्सीका बोतलहरू बुटुलेर कतिपय युवाहरूले आफ्नो घरवास जम्मा गरेका छन् भने त्यही बोतलहरू रिक्का पार्ने हामी युवाहरूले आफ्नो रगत दिएर राजनीतिक क्रान्ति ल्याउन सक्ने युवाहरूले किन पसिना दिएर आर्थिक क्रान्ति गर्न सक्दैन त सभा अध्यक्ष महोदयज्यू अवश्य सकिन्छ र अबको युवाहरूले यसरी नै के भन्न सक्नुपर्छ भने भौगोलिक रूपमा नेपाल दुई ढुङ्गा बिचको टरुल त होला तर आर्थिक रूपमा चीन र भारत जोड्ने आर्थिक पुल भनेर फाइदा लिन सक्नुपर्ने छ अबको हाम्रो यो सङ्कल्प हो यति भन्दै मेरा आफ्नो मनमा लागेका शब्दहरू यही टुङ्गाउन चाहन्छु उठ युवा जाग युवा जय जेसिस जय युवा समृद्धिका लागि युवा
युवा युवा भनेको त्यो समूह अन्तर्गत पर्छ 18 वर्षदेखि 40 वर्षसम्मको समूहलाई युवाको रूपमा चिनिन्छ तातो रगत तातो जोश तातो जाँगर भएको समृद्धि भनेको त्यो हो एउटा विकासले मात्र समृद्धि हुँदैन आर्थिक राजनीतिक सामाजिक स्वास्थ्य शैक्षिक विकास सम्पूर्ण हुनुपर्छ तर हाम्रो देशमा के छ तपाईलाई म एउटा ज्वलन्त उदाहरण दिन चाहन्छु सामाजिक विकास खै त सामाजिक विकास मरेको विश्वकर्मालाई मन्दिर भित्र भगवान बनाएर पुजिन्छ जिउँदो विश्वकर्मालाई त्यही मन्दिरमा जाँदा लाख हामी ओइले बढाउन सोचे कसले सोच्छ युवा हामी युवा त युवा भन्दा बित्तिकै के सोचिन्छ भने गाजा चुरोट च्यातेको पाइन्ट त्यो सिमानामा एउटा गोविन्द जस्तो युवा गोविन्द गौतम जस्तो युवा विदेशीको गोलीबाट मर्छ नेपाल सरकारले विदेशी सरकारलाई माफी माग्न समेत भन्दैन यो जति जिम्मेवार नेपाल सरकार छ त्यति हामी पनि छौ हामी युवाले नेतृत्व गरेको खै पछाडि पछाडि अरू पार्टीको झन्डा बोक्दैन पछाडि पछाडि अरू पार्टीको नारा लाउँदैन नेतृत्व हुँदैन नेपाली झन्डा बोकेर त्यो पार्टीहरूलाई हामीले नेतृत्व गर्न सिकौँ अनि बल्ल देशको विकास हुन्छ समृद्धिको विकास हुन्छ त्यसै समृद्धिको विकास हुँदैन आर्थिक हामी हाम्रो दुःखको कुरा हो हाम्रो चाहना होइन विदेशी भूमिमा गएर परिश्रम गर्नु तर 18 घन्टा विदेशमा काम गर्न सक्नेले 12 घन्टा 10 घन्टा किन नेपालमा काम गर्न सक्दैन त्यो सोच्नु पऱ्यो नि हामी युवाले बल्ल पो देश बन्छ अस्ट्रेलिया र अमेरिकाको फोटा फेसबुकमा राख्दैमा देश बन्दैन नेपाललाई पनि त्यो सोच पुऱ्याउनु पऱ्यो बल्ल देश बन्छ युवा युवा भनेको त्यस्तो शक्ति हो जसले कायापलट गर्न सक्छ देशको राजनीतिक क्षेत्रमा आउने पनि हामी राजनीतिलाई घृणाको रूपमा नलिउँ हामी परिवर्तन गर्न सक्छौँ देशलाई र यो ब्याचमा सम्पूर्ण आसिन हाम्रा युवा साथी र सम्पूर्णलाई के भन्न चाहन्छु भने ऐना पुछेर होइन मुख पुछेपछि मात्र आफ्नो अनुहार देखिन्छ हामीले परिवर्तन गर्ने हो ऐना पुछेर होइन धुलो भएर होइन हाम्रो मुखमै धुलो छ अनि कसरी हुन्छ परिवर्तन र अन्त्यमा कसैले भनेका थिए गरिब भएर जिउनु जन्मिनु गल्ती होइन मर्नु गल्ती हो तर म भन्छु गरिब समाजमा गरिब देशमा जन्मिए भएर गल्ती नमानु हामीले देशका लागि केही गरेर नगरिकन मऱ्यो भने त्यो हाम्रो गल्ती हो भन्दै मेरा दुई चार शब्द एकछिन आउँछु हस्त धन्यवाद सम्पूर्ण अतिथिज्यूहरू अभिभावकज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण मित्रहरू म बिबिए थर्ड सेमेस्टर क्षितिज इन्टरनेसनल कलेजको विद्यार्थी इन्दु पाण्डेको तर्फदेखि हार्दिक नमस्कार अभिवादन जनाउन चाहन्छु समृद्धिका लागि युवा युवा कुनै पनि किसिमको सुझाव सल्लाह दिने त्यति मात्र नभई कुनै पनि कुराको दावा गर्ने वर्णलाई नै युवा वर्ग भनिन्छ समृद्धिको लागि युवा शक्ति चाहिन्छ युवाहरू भनेको परिवर्तनका संवाहक हुन् युवाहरू आगोको झिल्का हुन् युवाहरू जस्तो सुकै कामहरू पनि गर्न सक्छन् यदि उनीहरू आत्मविश्वास छन् भने हो आत्मविश्वासले संसार जित्न सकिन्छ आत्मविश्वासले समृद्धि नेपाल ल्याउन सकिन्छ नेपालमा पछिल्लो तथ्याङ्क अनुसार 1,06,00,000 करिब करिब 10,000 युवा छन् तर त्रिभुवन विमानस्थलमा ती राहदानी बोकेर हिँडेका युवाहरू देख्दा साँच्ची मलाई रुन मन लाग्छ आखिर उद्यमशीलताको पाठ सिकेर पनि उद्यमशीलता हुनुपर्छ भन्ने पाठहरू किताबहरूमा सिकेर पनि हामीहरूले व्यवहारमा किन लागू गर्न सकिरहेका छैनौँ हामी जान्छौँ विदेश पैसा कमाउँछौँ आउँछौँ रमाउँछौँ जसरी बेलायत अमेरिका क्यानाडा जस्ता देशहरूमा युवाहरूको भूमिका रहेको छ त्यसै गरी हामी पनि यहाँ आफ्नो भूमिका किन स्वीकार्न सक्दैनौँ किन आफू अगाडि बढ्न सक्दैनौँ हामी पनि ती युवाहरू जस्तै केही गर्न सक्छौँ आज रोन्चु दर्शना जस्ता युवाहरूले नेतृत्व गर्ने मेयरको निर्वाचित हुने हो हामीमा आत्मविश्वास छैन हामीमा निडर छैन हामी डराउँछौँ आज पनि ती युवा नेताहरू वृद्ध
छान्न कहिले राहदानी भनेर प्राप्त गर्नुभयो 2036 साल 2000
प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यू निर्णायक मण्डलमा एक हातमा कलम र अर्को हातमा कागज र तराजु लिएर हाम्रा कमी कमजोरीहरू आकलन गर्न बस्नु भएका निर्णायक वर्ग र यस कार्यक्रमको प्रतिस्पर्धामा प्रतिस्पर्धाको मैदानमा आफूलाई उतार्नु भएका मेरा प्रतिस्पर्धी साथीहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू आजको विषय समृद्धिका लागि युवा समृद्धि भनेको हरेक क्षेत्र विकासका हरेक पूर्वाधार शिक्षा स्वास्थ्य संचार यातायात विद्युत खानेपानी हरेक क्षेत्रमा समुच्चतम विकास नै भन्ने बुझिन्छ र यस समृद्धिका लागि युवाको भूमिका के छ अनि युवा के हो सामान्यतः युवा भनेको 16 देखि 40 वर्षसम्मका उमेर समूहका व्यक्तिहरू हुन् जसमा जोश जागर उमङ्ग अनि प्रशस्त मात्रामा शक्ति रहेको हुन्छ म त भन्छु युवाहरूलाई एउटा एटम बम नै हो युरेनियम रिएक्सन हुँदा जसरी इनर्जी निस्किन्छ जति शक्ति निस्किन्छ त्यति शक्ति युवाहरूमा पनि छ त्यो हरेक कुराको फाइदा र बेफाइदा दुवै हुन्छ त्यसैले युवामा भएको शक्तिहरू कसरी प्रयोग गर्ने हामीमा निर्भर गर्छ समृद्ध देशको विकासको लागि हामीले युवाहरू स्वरोजगारतर्फ उन्मुख हौँ कृषिलाई प्रदान कृषिलाई विशेष प्रदान प्रदान त दिए अगाडि बढौँ कृषि प्रधान देशलाई कृषि प्रधान नै बन्न देऊ कि कृषि प्रधान नाममा मात्रै नहोस् कि भोकमरी लागेर कृषि प्रधान भएको देश नहोस् हामी युवाहरूमा एउटा नराम्रो बानी के छ भने कोही हामी जस्तो युवाले एउटा केही राम्रो काम थालनी गर्न थाल्यो भने त्यसको खिल्ली उडाउने बानी छ थाहा छ हजुरहरूलाई हिलोमा रहेको गैलाई आकाशमा उडिरहेको गिद्धले घिचाउँछ र तल र फेरि गिद्ध हिलोमा खस्छ अनि गैले गिद्धलाई घिचाउँछ यही नै हुन जान्छ त्यसैले समग्र राष्ट्रको विकासका लागि हामी युवाहरू एक भएर लागौँ हाम्रा जेसिआईको अध्यक्ष राजेन्द्रजीलाई मैले के भन्न चाहन्छु भने तपाईँको यो थिम अहिलेको वर्षको 2017 को थिम लेट्स ग्रो टुगेदर तपाईँको मात्र होइन हामी सबैको अगाडि बढौँ हामीले नगरे कसले नगरे कसले गर्छ अनि अहिले नगरे कहिले गर्ने अनि हामीले भूतकाललाई त बदल्न सक्दैनौँ तर वर्तमान भविष्यलाई अवश्य बदल्न सक्छौँ त्यसैले सँगै हातमा हात राखी माननीय सभाका सभाध्यक्ष महोदय सम्मानित प्रमुख अतिथिज्यू निष्पक्ष निर्णायक मण्डल
एवं इस जेसीएल संस्था में आबद्ध भएका पदाधिकारीहरू एवं मेरा सम्पूर्ण विद्यार्थी साथीहरूमा म बुटोल बहुमुखीकी छात्र बिन्दु चितौरेको हार्दिक नमस्कार समृद्धिका लागि युवा शीर्षकमा बुटोल जेसीएसले आयोजना गरेको पब्लिक स्पीकर बुटोल 2017 को ट्रेनिंग ग्राउन्डमा उपस्थित भएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर पाएकोमा ज्यादै खुशी लागेको छ र यस कार्यक्रमका आयोजक बुटोल जेसिस प्रति आभार प्रकट गर्न चाहन्छु वास्तवमा भन्नु पर्दा युवा भनेको बाल्यावस्था सुरु भन्दा पार अवस्था बाल्यावस्था पार गरिसकेपछि बुढौली भन्दा अगाडिको समयलाई युवा भनिन्छ जो जोश होस र सोचका साथ विभिन्न परिस्थिति र परिवेशसँग कुस्ती खेल्दै प्रत्येक पलपलमा संयमित भएर एउटा अगाडि बढ्ने एउटा सामर्थ्य हो युवा जसले देशलाई दुख्दा मलम लगाउने धरती हल्लिँदा कहाँ थाप्ने एउटा खम्बा हो युवा समृद्धि कुनै पनि राष्ट्रको सकारात्मक परिवर्तन नै समृद्धि हो युवा भनेको समृद्धिको मेरुदण्ड हो जसले कृषिक क्रान्ति औद्योगिक क्रान्ति र समाजको क्रान्तिका लागि एउटा बिगुल पुग्ने गर्दछन् नेपालको समृद्धि जापानको नागासाकी जस्तो विवस्त होइन इटालीको रोम र पेरिस जस्तो हुनुपर्दछ बेल्जियम र स्विजरल्याण्डमा ताकिने पर्यटकहरूलाई नेपालमा आकर्षित गराउनका लागि युवाहरू सक्रिय र संगठित रूपले राख्नु अति आवश्यक रहेको छ राष्ट्रको परिवर्तनशील मुहार हेर्नको लागि युवा जागरूक हुनु अति आवश्यक रहेको छ हामीले नेतृत्व नगरे कसले गर्ने राष्ट्रको भलो कसले चाहने त्यसैले आफ्नो राष्ट्र समृद्धिको लागि सो एउटा दृढ विश्वास र सृजनशील भएर लाग्नु अति आवश्यक रहेको छ सो हामी नै हौ एउटा कर्मठ युवक जसले राष्ट्रको भलो चाहने राष्ट्रलाई विश्वसामु परिचित गराउनको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तिनै हुन् युवा हामी युवाले नै आफ्नो राष्ट्रलाई कुन मार्गतर्फ लैजाने भन्ने कुरा उनीहरूमा फर्पने गर्दछ हो त्यसैले मलाई लाग्छ युवा भनेका एउटा जागरूक एउटा सशक्त परिवर्तनकारी जोश भएका एउटा राष्ट्रलाई सुमार्गमा लैजाउने लग्ने एउटा परिवर्तनकारी पिँढी हुन् एउटा सशक्त पिँढी हुन् यति भन्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु अब हाम्रा युवा नेता देखिँदै छन् मालामा समृद्धि सम्भव छ यो हाम्रै पालामा श्री एस सभाका सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अतिथिगण निष्पक्ष निर्णायक मण्डल बुटोल जेसिसका पदाधिकारीज्यूहरू एवं सम्पूर्ण मेरा प्रिय मित्रहरू म बुटोल कालिका क्याम्पस प्रतिनिधि विशाल केसी दर्शक महानुभाव को हुन् त युवा राष्ट्रिय युवा नीतिले 16 वर्षदेखि 40 वर्षसम्मको उमेर समूहलाई युवा भनी परिभाषित गरेको छ सामाजिक आर्थिक र सांस्कृतिक रूपमा जिम्मेवारी बोध गर्ने सुरुवात गर्दैको अवस्था र आफूमा जोश जाँगर र उमङ्गले भरिएको अवस्था हो युवा अवस्था भनेको युवा भन्ने बित्तिकै मानस पटलमा यस्तो तस्बिरको सिर्जना हुन्छ जो सबल र सक्षम हुन्छ जसले समृद्धि भन्ने शब्दलाई चरितार्थ गरेर देखाउन सक्दछ 2007 सालको क्रान्तिमा नेतृत्व लिने बिपी कोइराला र 2052 जनयुद्धमा कमान्ड गर्ने कमान्डर पुष्पकमल दाहाल प्रचण्ड पनि युवा नै थिए अमेरिकालाई विकास गरी नयाँ युगमा प्रवेश गराउने अब्राहम लिङ्कनदेखि लिएर बाराक ओबामासम्म सबै उनीहरूले जे गरे उनीहरूले आफ्नो युवा अवस्थामा नै गरे दर्शक महानुभावहरू हाम्रा युवाहरू अहिले विदेश जाने दरको चलिरहेको छ दिन प्रतिदिन युवाहरू विदेश गइरहेका छन् एक महिनामा 4,000 युवाहरू त्रिभुवन विमानस्थलबाट विदेश गइरहन्छन् र हाम्रा नेताहरूले भाषण गर्छन् र हाम्रा र भन्छन् म देशमा समृद्धि ल्याउँछु के युवाहरूलाई विदेश पठाउने अनि देशमा समृद्धि सम्भव छ
आजभोलि युवाहरुमा प्रशस्त किसिमका समस्याहरु देखिने गरेका छन्। युवा रोजगार, युवा स्वास्थ्य र युवा सृजनशीलता, युवा उद्यमशीलता जस्ता कुराहरु पछाडी परिरहेका छन्। यो के कारणले हो? युवाहरुलाई विदेश पठाउने अनि दाँत फुक्लेका र कपाल फुलेका नेताहरुले भनेर देश समृद्धिमा पुग्छ? अन्त्यमा चुनौ युवा, रोजौ विकास र समृद्धि। युवाहरुलाई हरेक किसिमका विकास प्रक्रियाहरुमा सहभागी बनाएर उनीहरुको चौतर्फी विकास गर्दै देशका हरेक किसिमका जिम्मेवारीहरु बोध गराउनु अबको आवश्यकता हो। तब मात्र देश समृद्धिको शिखरमा पुग्न सक्छ भन्दै मेरा भनाइहरु यहाँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय जय। बिन्दु चिरौते, विशाल केसी, सृजन मल्ल, उहाँहरु अहिले विजय भएको होइन, उहाँहरुको यात्रा अझै धेरै छ, तर उहाँहरुको यात्रामा साथ दिने हाम्रो भाइ बहिनीहरु तल हुनुहुन्छ। तपाईहरुको तपाईहरुलाई लाग्यो होला अहिले हामी माथि जान पाएनौ। तपाईहरुले दुई दिन ट्रेनिङ लिनुभयो विभिन्न क्याम्पस क्याम्पसमा। तपाईहरु जुन प्रारम्भिक ग्राउन्डबाट यहाँसम्म आउनुभयो यो तपाईँको यात्रा सफल यात्रा हो। तपाईँले बाटो तयार गर्नुभएको छ, केवल ग्राभेलिङमा तपाईँहरू पुग्नु भएको छ। माथि आउने भाइ बहिनीहरूले पिच गर्ने योजना बनाउनु भएको छ। यदि उहाँहरूले पिच गर्ने योजनालाई चाँडै काम गर्न सक्नु भएन
उहाँहरुले चाहिँ एउटा अगाडि चाहिँ आफ्नो निखारपना ल्याउन सक्नु भएन भने भोलि फेरि अरु हुने प्रतियोगिताहरुले उहाँहरुलाई पछाडि पारेर तल उनीहरु अगाडि जान पनि सक्ने थुप्रै पूर्वाधारहरु हुन सक्छन्।